मन मिलेपछि कोचारी र कोही पनि चाहिदैन भगवान साची राखेपछि त्यही नै हो सबभन्दा ठुलो कुरा भन्ने कुरा भयो 25,000 को मंगलसूत्र बनाएर भद्रकाली मन्दिरमा सिन्दूर लगाइदिनु भयो पण्डितजीले के भन्नु भने तिमीहरू चाहिँ छोराछोरी पार घरजम गरेर आका हो ए हामी अचम्मै गरेछौ त भनेर अनि हाम्रो हल्का हल्का मन्तर पढेर अनि सिन्दूर हालेर हामी घर आएको किनभने हामी दुईटैका छोराछोरी थियौँ नि त अब पाका पाका भयौँ नि त बिहा गर्न जाँदा त अब लगभग 32-33 समयको लागि चाहिँ विवाहको लागि चाहिँ यस्तो गर्नुपर्ने थियो भनेर तपाईले त राख्नुपर्ने थियो नि त त्यस्तो जानेका भए त सर यो मेरो जग्गा मेरै नाममा राखौँ भन्न पनि त जान्थे होला नि अब विश्वास हो विश्वास त्यस्तो विश्वास सुनेको त सरकार भएन नि त विवाह त एउटा एक किसिमको प्रमाण हो फेरि त्यसमा त यस्तो अब सर त्यत्रो वर्षसम्म साथ दिँदै भनौँ न जस्तै अब आउने जाने सास सबर दिएको एउटा समाजले हेप्न सकेको थिएन शालिग्राम आउने जाने गर्नाले त्यही विश्वास गरे कि होइन दुई दिन मात्र आउने जानेलाई त त्यसलाई त विश्वास त भन्न मिल्दैन थियो समाजमा देखाउनु भनेको ठुलो कुरा हो नि सर समाजमा मेरो कान्छी बुढी हो मेरो दुई नाल हो समाजको भएको जति समाज त तपाईँलाई शालिग्रामको नै कान्छी बुढी हो भनेर भन्न सक्छौँ नि त सबैले सक्छन् भनिसक्नु भएको छ नि त मैले त धेरै एक दुईजनाले मात्रै भनेका कुराहरूलाई त फेरि उसले नमान्ला फेरि त्यस्तो होइन नि सर कसैले पनि त्यस्तो समाजमा त्यस्तो पुर्याउने कुराहरू त कहाँ बोलिदिन्छन् त नि अब मालेपाटनबाट सीता दिदी बोल्नुभएको छ कि 25 आमा बाटी जोडिएर म मालपोतको लेखनदास वकिल हुँ मेरी कान्छी बुढी हो भडाडिक सैनिकमा घरमा नाथेँ अब विजयपुरमा लर घरमा ना राख्ने भनेर शालिग्राम अधिकारीले लिएर गएको हो र हामीले भोलि पनि भन्छौँ र आज पनि मैले देखेको कुरा जानेको कुरा भन्छौँ त्यो भाइ यहाँ हामीसँग आउने भने हामी पछि हट्दैनौँ भनेर भनेको त्यो भिडियोै मैले हजुरहरूलाई ल्याएर दिइसकेको छु नि त जस्तै भनौँ न 2 घन्टा आउने घर फर्किने 2 घन्टा आउने घर फर्किने त्यो मान्छेलाई 7 वर्षसम्म चाहिँ कसरी विश्वास गर्नुभयो भन्ने कुरा चाहिँ मेरो कि तपाईँलाई यस्तो सोचेँ कि सर अब के भन्यो भने ऊ आफ्नो बुढी भएको मान्छे हो आफ्नो बुढीसँग बस्नुपर्छ भन्ने मैले त्यस्तो सोचेँ है मैले त्यो सोचेँ तपाईँ भावनामा भयो हो त्यो भयो अनि ऊ अफिसको नजिकै छ कि उहाँको घर अब म भनेको त फेरि धारापानी वर्षमा राख्दा त फेरि दिनदिनै जानुहुन्थ्यो दिनदिनै आउनुहुन्थ्यो कि घरमा पनि फेरि अनि उहाँको कपडा पनि मसँग छैन मैले त्यही भिडियोमा देखाएको छु नि सर त्यो एउटा गट्टु पनि उहाँलाई मैले किनिदिएको आउँदाखेरि त्यो कता कति आउँदाखेरि पछिबाट फेर्ने अनि मैले नै किनिदिएको त्यो छ एउटा गट्टु मात्रै छ त्यो गट्टु मैले नै किनिदिएको अनि कति राम्रो गट्टु किनिदिए कि तैँले मलाई म त उतै घरै लर लाउँछु भनेर उतै घर मर्निङ अफ जाँदा आँदा त्यो गट्टु देखाउने भने समाजले पनि त्यो गट्टु लाएर मर्निङ अफ यताउता र हिँडेको चाहिँ चिन्नुहुन्छ कि त्यो गट्टु मैले नै किनिदिएँ कि अनि पछि चाहिँ छोरा पाएपछि उहाँले फेरफार गर्नलाई भनेर फेरि त्यही गट्टु ल्याएर मेरो घर राख्नुभएको छ त्यो एउटा गट्टु बाहेक उहाँको मसँग कपडा धजो पनि छैन अनि फेरि तेरी बुढीलाई नै मतलब बस्नुहुन्थेन त्यसो हुँदाखेरि कपडा हुन्थेन 10 वर्ष उहाँ पनि मसँग बिताउनु भयो होइन समाजमा कान्छी बुढी भनेर राख्नुभयो तर चाहिँ उहाँ मसँग आएर बस्ने भएको भए कपडा हुन्थ्यो तर कपडा भएन त्यस्तो अब भने नि त मैले अब उहाँले त पहिला भन्नुभएन नि त त्यही गङ्गा दिदी नछुनी हुँदा मात्रै आउनुहुने रहेछ कि मसँग अहिले पछि त अहिले त नछुनी भयो होला नि हाँसी आमा पछि त म त त्यही नछुनी हुँदा आएको पनि भन्नुभयो नि त उहाँले पछि त यसलाई बासी त अनि पो बल्ल मलाई थाहा भएन बाबु जन्मिए पछाडि चाहिँ उहाँले मलाई त्यस्तो के फोहोरै मात्रै सुनाउने घरमा आउने बेसकरी गाली गर्ने छोरा लिएर माइत गएर बस त्यसलाई माइत आने घर छ मेरो बेजेत भयो कि बिखाएर मर कि यस्तो हो कि छोरालाई नि बिखुवा तैँले नि बिखा मेरो सम्पत्तिको हिनामिना भयो तँलाई मेरो गङ्गाले मुद्दा हाल्यो भने तँ जेल जान्छेस् फेरि गङ्गाले त मुद्दा हाल्दिन गङ्गाकी आमाले मुद्दा हाल्ने हो भने पनि तँ जेल जान्छेस् मेरो भान्जाले एक्लै खाने सम्पत्ति छोरो खाने सम्पत्ति खान तँ छोरो पाएकी तँ आइमेला निकाल्नुहोस् ज्वाइँ तँ आइमेला मैले ठामको ठाम मारिदिन्छु भन्नुभएको छ गङ्गाका दाई अधिकृतले गङ्गाका बुवा त सिडियामै हुनुहुन्छ मेरा नातिले एक्लै खाने सम्पत्ति खान त्यसले छोरो पाएकी त्यसलाई मैले मारिदिन्छु भनेर भन्नुभएको छ तँ लुकेर बस अब त्यस्तो त्यस्तो गरेर डराउन दिने आएर घर कोठा छोरा पाए भनेर धम्की दिने धम्काउने गरे पछाडि त म त आत्तिएँ नि त अब आत्तिएपछि त अब यो छोरालाई लिएर त कहाँ जानु आफू पनि अब बुढी भए यस्तै बुढी मैले कसरी ततेरु सर भन्ने वार्डमा जाँदाखेरि समाजमा चाहिँ मलाई फसाएकै हो म फसिएकै हुँ म सोझो हुँ भन्ने त्यस्तो गर्ने अनि जहाँ जान्छु सर उल्टो र पाल्टो कुरा सुन्छु सम्पत्ति खानै छोरो पाक्यो सम्पत्ति खान छोरो पाकी भएदेखि मेरै पैसाबाट 60-65 लाख रुपियाँ कमाउँदाखेरि एउटा गतिलाई कोठा राख्नु न पानी चुह्यो मलाई गाह्रो भयो भनेर भन्न नजान्ने आएँ मैले कसरी उहाँको सम्पत्ति खान्छु भनेर मैले छोरो पाउन सकेँ अब म यत्रो मिडियामा गर्छु उहाँले दिनदिनै भिडियो हेरिराख्नुभएको छ र कमेन्टहरू पनि नराम्रा फोहोरहरू लेखि नै राख्नुभएको छ तर अझ निस्किनु भएको छैन डिप्रेसनको औषधि किन खानुभयो
निन्द्रै लाग्दैन थियो मलाई त उहाँले चाहिँ यो औषधि खुवाउनुको कारण के भने आफूले भनेका कुराहरू सबै भूल होस् सम्झिन नसकोस् भनेर चाहिँ त्यस्तो गर्नुभएको तर म सबै सम्झिन्छु मैले भन्न खोजेको चाहिँ तपाईँलाई डिप्रेसनको औषधि खान परेको कारण भनेको चाहिँ तपाईँलाई धेरै पीडा दिएर हो तपाईँले अब चाहिँ के भन्न चाहनुहुन्छ शालिग्रामलाई चाहिँ अलग भयो हामी अन्त्यमा आइसकेको शालिग्रामलाई अब निस्किनुहोस् मिडियामा आउनुहोस् मिडियाबाट पनि सबैले सबैलाई छुटकारा भएको छ अब तपाईँहरू पनि छुटकारा लिन खोज्नुभएको लिनुहोस् अब बुढी भएँ अब बैँस सन्जेल त राख्नुभएकै हो आउनुभएकै हो गोठामा अब अहिले बुढी भएँ म बुढीलाई तपाईँले राख्नु भनेर मैले जबरजस्ती त गर्दिनँ तर तपाईँ 10 करोडको सम्पत्ति मलाई त्यति बेला देखाउनु भएको थियो भने तपाईँलाई सम्पत्ति थोरै भएर अर्का कि स्वास्नीसँग त्यस्ता गोठामा आउनुभएको रहेछ भन्ने कुरो चाहिँ अब हजुर भोलि मिडियामा आएर बोल्दाखेरि चाहिँ अब समाजले हेर्नेलाई परष्ट हुनेछ अब त्यही हो र अर्को कुरा के हो भनेदेखि मैले छोरा तपाईँलाई दिन सक्दिनँ बरु सबै जनताले हेरेर सबैले दुधको दुध पानीको पानी छुट्याइदिनु होला कुनै कुरा पनि झुट बोलेकी छैन आजसित 12 मिडियामा बोलेकी छु भने झुट बोल्ने कुरो भएन त्यसो हुँदाखेरि बरु जन्म दर्ता निकालेर यी नभएका पीडितलाई बरु म यो छोरा बरु दिन्छु तर म शालिग्रामलाई म दिन सक्दिनँ तर तपाईँ निस्किनुहोस् तपाईँ छोराकै पिराले र छोराकै रिसाले तपाईँले यो बेजेत गर्नुभएको भन्ने कुरो समाजमा प्रष्टसँग थाहा छ जस्तै अब चाहिँ तपाईँले शालिग्रामले तपाईँलाई न्याय दिएन अब तपाईँ कन्ट्याक्टमा आयो भने तपाईँले गर्ने के अब चाहिँ तपाईँ अब गर्ने के भने शालिग्राम यदि आउनु भएन भने पनि शालिग्रामको बुवा आमासँग पनि बोल्न पाइन्छ किनभने मलाई कान्छीबुढी मन परे आमा कान्छीबुढीका पैसाले मैले यत्रो 10 लाख रुपियाँ कमाएँ नि आमा हजुरले केही भन्नुहुन्छ कि भनेर केही पनि भन्दिनँ लाटा मैले त्यत्रो सम्पत्ति लिएर आएको थिएँ र त तेरा बाउले ममाथि सौता हालेको थिएँ भने तैँले मन पराएर ततेर गइनस् केही नै हुन्न सम्पत्ति लिएर आएकी छ भने मजाले राख के हो आफ्नै जात हो हुन्छ भनेर सासूले नै सल्लाह दिए कि हुन् गङ्गा दिदीले पनि 70 साला लर सौता स्विकारेर तेरो भाग खोज्न आउँदिनँ भन्ने बनाएर राखेको हुन् भने म मेरो औकातमा र म मेरो ठाउँमा थिएँ कसैकी सौता हुन गएर मैले कुनै भाग खोसेर खाएको होइन मेरो ठाउँमा मेरो औकातमा थिएँ सर दोस्रो बिहे गर्नु त त्यो त फेरि तपाईँले चाहिँ सौता गर्नु भन्न मिल्दैन सर मैले छोडेँ नि त मैले छोडेर कुसमा गएँ कुसमा गएर लिएर आउनुभयो